सबैलाई नमस्कार म सरिता श्रीस आफ्नो व्यक्तिगत तर्फदेखि र हामी यो लैङ्गिक हिंसा विरुद्धको जुन साहित्यिक अभियानमा छौँ सिङ्गो अभियानकै तर्फदेखि यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छौँ अहिले तपाईँहरूले देखिराख्नु भएको छ हामी यो हिल पार्कको डाँडामा छौँ एकदम रमाइलो मान्दै हामी यो आजको कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ साथीहरू एकदमै थकित अवस्थामा हुनुहुन्छ हामीले यहाँ केही साथीहरूलाई बसिरहेको पनि देखेका छौँ तर पनि साथीहरू एकदमै जागर गरेर यो हिल पार्कको उकालो चढ्दै यहाँसम्म आउनुभएको छ यो अभियानलाई साथ दिनका लागि भनेर म साथीहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँसम्म आइदिनु भयो तपाईँहरू सम्पूर्णलाई म कार्यक्रममा स्वागत पनि गर्दै अब भने हामी कार्यक्रमलाई अगाडि लाँदैछौँ हाम्रो अहिलेको कार्यक्रम भनेको रचना वाचन रहेको छ र रचना वाचनका लागि म चाहिँ एकगेरा सुवेदी सरलाई यहाँ निम्त्याउन चाहन्छु तत् विषयमै रचना गरेको हुँ र यस प्रकार रहेको छ विपरीत लिङ्गीबीच अपाच्य काम हुन्छन् विपरीत लिङ्गीबीच अपाच्य काम हुन्छन् शारीरिक र मानसिक प्रताडना दिन्छन् शारीरिक र मानसिक प्रताडना दिन्छन् कसको विश्वास गर्ने अब हिंसा घरैभित्र कसको विश्वास गर्ने अब हिंसा घरैभित्र चिन्न अति गाह्रो हुने पराई र मित्र चिन्न अति गाह्रो हुने पराई र मित्र महिलाबाट पुरुष पीडित पुरुषबाट महिला महिलाबाट पुरुष पीडित पुरुषबाट महिला भयावह ठुलो सङ्ख्या महिलाकै छ पहिला भयावह ठुलो सङ्ख्या महिलाकै छ पहिला मानवता विरुद्धको अपराध हो भन्छन् यति जान्दा जान्दै पनि पशु जस्तै बन्छन् बेमेल बिहा दाइजो प्रथा अन्ध परम्परा असामाजिक गतिविधि फैलाउँदैछन् जरा नचाहिँदा आरोपसहित आक्रमण गर्छन् बलात्कार गर्छन् अनि हत्या पनि गर्छन् बलात्कार गर्छन् अनि हत्या पनि गर्छन् अधिकांश नारी सोच्छन् दोस्रै दर्जा हो कि अधिकांश नारी सोच्छन् दोस्रै दर्जा हो कि रूढीवादी हीनताबोध मनमा कुण्ठा भो कि इज्जत जानी हो कि भन्दै झुकाउँछन् शिर प्रतिकार उजुरीले ज्यानै जानेतिर प्रतिकार उजुरीले ज्यानै जानेतिर झुक्क्याउने मनसायले ललाई फकाइ गर्छन् झुक्क्याउने मनसायले ललाई फकाइ गर्छन् कहिलेकाहीँ जबरजस्ती तिम्रै पछि पर्छन् आफ्नो फेसन व्यवहार सोच बनाऊ सरल आफ्नो फेसन व्यवहार सोच बनाऊ सरल दृढताको गाँठो पार नबनिदेऊ तरल दृढताको गाँठो पार नबनिदेऊ तरल अब निस्क तोडी पर्खाल उजागर गर चेतना र जागरणको भित्री बत्ती बाल सङ्गठित आवाज लिई अभियान थाल सङ्गठित आवाज लिई अभियान थाल मानव अधिकारी जाग महिला आयोग जाग नागरिक समाज जाग उठाऊ जायज माग लैङ्गिक विभेद नहोस् भनी सङ्घ संस्था उठ सुरक्षाका अङ्ग तिमी पत्ता लगाऊ झुठ नकाब उत्री उजागर होस् अपराधी पाखण्ड राजनैतिक पार्टीकरण नभइदियोस् काण्ड विभेद र पक्षपातको नहोस् कुनै गन्ध दुष्प्रभावी अश्लीलतामा लगाऊ प्रतिबन्ध दुष्प्रभावी अश्लीलतामा लगाऊ प्रतिबन्ध हुँदै नहै दिवस मात्रै मनाएर कति हुँदै नहै दिवस मात्रै मनाएर कति कारवाही अति डरो होस् बदल्नलाई मती घर छिमेक ओडा हुँदै घर छिमेक ओडा हुँदै होस् केन्द्रसम्म जालो उजुरी र सुनवाई होस् कारवाही पालै पालो भन्ने होस् उसैको पीडा आफ्नै भए जस्तै आफ्नो घरको सदस्य झैँ ऊ पनि हो उस्तै आर्थिक रूपले सबल यदि हुन्छन् भने सबै विभेद हटाउने कडी बन्न सक्छ तब लैङ्गिक हिंसा अन्त्य नभई सभ्य हुन्न समाज लैङ्गिक हिंसा अन्त्य नभई सभ्य हुन्न समाज
शान्ति सुख समृद्धिको ओझेल पर्छ आवाज, शान्ति सुख समृद्धिको ओझेल हुन्छ आवाज। हवस् धन्यवाद।